कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। साङ्ग्रिला डेभलपमेन्ट बैंक, स्थानीय विकासको आधार। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। आसन्न 18औं सार्क शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको सरकारले बताएको छ। यता अरुण तेस्रो जलविद्युत आयोजनाको आयोजना विकास सम्झौता PDA को मस्यौदामा नेपाल र भारत सरकार बीच भएको सहमतिलाई मन्त्री परिषदको बैठकले पारित गर्नेछ। नेपालमा 40 अर्ब रुपैयाँ लगानी हुने सिमेन्ट उद्योगका लागि भारतीय रिलायन्स समूहलाई लगानी बोर्डले स्वीकृति दिएको छ। आजको कार्यक्रममा हामी सार्क क्षेत्रको विकास कसरी गर्ने, राजधानीमा सञ्चालित सार्क हस्तकला मेला, स्ट्यान्डर्ड चार्टरको वाकाथोन लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। दक्षिण एसियाली मुलुकहरू बीचको व्यापार विस्तार गरी आर्थिक विकास गर्न सडक सञ्जाल, लगानी प्रवर्धन तथा ऊर्जा सहयोगमा जोड दिन आवश्यक रहेको विज्ञहरूले बताएका छन्। आसन्न 18औं सार्क शिखर सम्मेलनको पूर्व सन्ध्यामा साउथ एसिया वाच अन ट्रेड, इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट सावतीले सार्क सम्मेलनबाट दक्षिण एसियामा आर्थिक सहयोग नामक 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेको हो। कार्यक्रमको उद्घाटन सत्रमा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले सार्क क्षेत्रको दिगो विकासका लागि क्षेत्रीय सहयोगको आवश्यकता बढ्दै गएको बताउनु भएको छ, जसका लागि सार्क क्षेत्रका राष्ट्र प्रमुखहरूले राजनैतिक प्रतिबद्धता व्यक्त गर्नुपर्ने उहाँको भनाइरहेको छ। यस्तै उहाँले सार्क क्षेत्रका मुलुकहरूबीच व्यापार प्रवर्धनको सम्भावना रहे पनि भन्सारका प्रक्रियागत जटिलताले सम्भव हुन नसकेको बताउनु भएको छ। भन्सारका अवरोधहरू हटाई व्यापार र लगानीलाई प्रवर्धन गर्न आगामी सार्क सम्मेलनमा बहस गरिने उहाँले जानकारी दिनुभएको छ। South Asian countries have achieved impressive economic growth in the past decade. Intra-regional trade continues to be negligible with around 5%. Measures to facilitate trade and investments and to enhance intra-regional and inter-regional connectivity are among the important steps for achieving deeper economic integration. There are persistent trade barriers, poor intra-regional transport connectivity and transit facilities that impede the prospect of regional integration. Taking into account this reality and the emerging challenges, the government of Nepal has proposed a deeper integration for peace and prosperity as the theme of the 18th SAARC Summit. दक्षिण एसियाली क्षेत्रमा वैदेशिक लगानीको आकर्षण न्यून भएकाले प्रतिबद्ध सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले सुझाव दिनुभएको छ। सार्क शिखर सम्मेलनको क्रममा सडक सञ्जाल, ऊर्जा सहयोग तथा लगानी प्रवर्धनमा सम्झौताले दक्षिण एसियाली मुलुकहरू बीचको सम्बन्ध थप विस्तार हुने उहाँको धारणा रहेको छ। साथै उहाँले यस क्षेत्रका मुलुकहरूले प्रविधि हस्तान्तरणलाई जोड दिए यहाँका वस्तु तथा सेवाले थप प्रतिस्पर्धा गर्न सक्ने बताउनु भएको छ। Maybe this region is still SMEs contribute significantly towards the economic capacity of the region and by providing employment. And there are many agreements, like one we can mention SAFTA, which are facilitating free trade of goods, facilitating cross-border movement of goods, promoting condition of fair competition in the free trade area and ensuring capable and equitable benefit to all members of our country. Although we have agreed many provisions, like we are also targeting to have zero customs duty by 2016. However, if you see the data, intra-SAARC trade is very low. सार्क क्षेत्रका मुलुकहरूबीच गैर कानूनी व्यापार बढ्दै गएको अवस्थाले साफ्टा एवं क्षेत्रीय स्तरका सम्झौताहरूको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको सावतीका अध्यक्ष डाक्टर पोषराज पाण्डेले जानकारी दिनुभएको छ। अहिले दक्षिण एसिया राजनीतिक तथा आर्थिक रूपमा रूपान्तरित बन्दै गएकाले सम्झौताहरूलाई प्रभावकारी बनाउन आवश्यक रहेको उहाँको धारणा रहेको छ। सार्क क्षेत्रमा दिगो आर्थिक विकासका लागि कृषि प्रणाली, गरिबी निवारण, मौसम परिवर्तन, बेरोजगारी लगायतका समस्याहरूमा छलफल आवश्यक रहेको छ।
यस्तै डाक्टर पाण्डेले सार्क विकास बैंक र सार्बिउ बैंकको अवधारणालाई मूर्त रूप दिन सम्मेलनले जोड दिनुपर्ने बताउनु भएको छ। We have little to show in terms of political consolidation, regional harmony, free movement of citizens, intra-regional trade and economic cooperation, financial and monetary cooperation. We have announced numerous initiatives but failed to implement them. The implementation, whatever we have implemented, the performance is quite poor. So I would say SARC has been limping for the last 29 years, but it is limping towards right direction. सावतीले आयोजना गरेको यस कार्यशाला 6 विषयहरूमा केन्द्रित रहने बताइएको छ। व्यापार प्रवर्धनका लागि सडक सञ्जाल, भन्सार अवरोध, प्रविधि हस्तान्तरण, भारत पाकिस्तान सहयोग, ऊर्जा सहयोग र लगानी प्रवर्धन विषयमा सार्क राष्ट्रका विभिन्न कार्यपत्र प्रस्तुताहरूको प्रस्तुति रहनेछ। आगामी सार्क सम्मेलनले यस क्षेत्रमा शान्ति स्थापनासँगै आर्थिक समृद्धि हासिल गर्न सम्बन्ध विस्तार र लगानी प्रवर्धनमा जोड दिनुपर्नेमा सहभागीहरूको धारणा रहेको छ। Peace dialogue has to be ongoing and it has to be very structured and it has to be brought within the mandate of SARC, but ultimately it would be how well the economies are doing, how fast they are growing, how integrated the region is, and that is what we should really be focusing on. Economic context, we actually imply the trade and investment cooperation that can happen between the two countries, which can create positive interdependencies for political security and strategic security in the region, we have come a long way now. There is trade taking place between both countries. While the pace of growth in this trade is slow due to the non-tariff barriers, however, still we do see a growing number through the land route as well as the sea route. All are trying to get engaged into entrepreneurship. It's not no more microcredit. It is more about small, medium enterprises. And now I think the SARC region, the policymakers, the government need to think about policies which can bring more women economic empowerment. When we talk about business, when we talk about trade policies, when we talk about bilateral trade, trade liberalization, we never give a sort of a idea. दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्थापना भएको झण्डै 3 दशक पुगेको छ। सार्क स्थापनाको उद्देश्य यस क्षेत्रका मुलुकहरू बीचको आर्थिक गतिविधिहरूलाई विस्तार गर्न सांगठनिक सहयोग रहेको छ। तर 3 दशक यता विभिन्न समझदारी भए पनि सन्तोषजनक कार्यहरूको कार्यान्वयन पक्ष फितलो रहेको विज्ञहरूले बताएका छन्। विश्वको 1/4 मानिस बस्ने यस क्षेत्रमा आर्थिक गतिशीलतालाई वृद्धि गरे आर्थिक रूपमा समृद्ध क्षेत्र बन्ने तथ्याङ्कहरूले देखाएको छ। यो थियो सार्क सम्बन्धी सामग्री। अब पालो व्यापारिक विश्रामको। सरकारले औद्योगिक व्यवसाय ऐन अनुमोदन गर्ने तयारी गरेको छ। विश्व बैंकसँग विद्युत चुहावट नियन्त्रण तथा 25 मेगावाट सौर्य ऊर्जाका लागि ऋण सम्झौता हुने भएको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा वाणिज्य बैंकहरूको खुद मुनाफा आर्जन 18% वृद्धि भएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। 18औं सार्क सम्मेलनको तयारी अन्तिम चरणमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सडक पूर्वाधार सम्मेलन केन्द्र राष्ट्रिय सभागृहको मर्मत कार्य अन्तिम चरणमा पुगेको र सहभागी राष्ट्रका अतिथिको स्वागत, बस्ने एवं सुरक्षा लगायत कार्यहरू समेत सरकारले पूरा गरेको बताएको छ। मङ्सिर 6 गते शनिबार सार्क कार्यक्रम समितिको बैठक सुरु भएको छ भने 7 र 8 गते सार्क स्थायी समितिको बैठक बस्ने कार्यक्रम रहेको छ। यस्तै मङ्सिर 10 र 11 गते सार्क राष्ट्रका प्रमुखहरूको सहभागितामा औपचारिक कार्यक्रमको सुरुवात हुनेछ। यस्तै सार्कका प्रमुखहरूलाई धुरीखेलमा रिट्रिटको आयोजना पनि गरिनेछ। उक्त कार्यक्रममा सहभागी राष्ट्र प्रमुखहरूले औपचारिक छलफल गर्नेछन्। सार्क स्तरीय र क्षेत्रीय स्तरको सम्झौता हुने बताएको छ। सार्क सम्मेलनमा गरिबी निवारण, कृषि तथा ग्रामीण विकास, सामाजिक विकास, स्वास्थ्य तथा जनसङ्ख्या लगायत विषयमा छलफल गर्ने पनि छ। साथै सम्मेलनले सार्क क्षेत्रको आर्थिक विकासका लागि काठमाडौँ घोषणा पत्र जारी गर्नेछ।
आर्थिक वर्ष 69-70 निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल प्राली सरकारलाई सबभन्दा बढी आयकर बुझाउने कम्पनीको रूपमा दाखिला भई सम्मानित भएको छ। यस्तै समीक्षा वर्षमा नेपाल टेलिकम मूल्य अभिवृद्धि कर भ्याट सङ्कलनमा अगाडि देखिएको छ। तेस्रो राष्ट्रिय कर दिवसको अवसरमा सरकारले उक्त सम्मान प्रदान गरेको हो। साथै समीक्षा वर्षमा बैंक वित्तीय क्षेत्रबाट सबभन्दा बढी आयकर बुझाउने नबिल बैंक लिमिटेड, आइएमए प्राली लगायत गरी विभिन्न शीर्षकमा कर बुझाएर अगाडि रहेका व्यक्ति एवं सङ्घ संस्थालाई सम्मान प्रदान गरेको थियो। हरेक वर्ष मङ्सिर 1 गते सरकारले राष्ट्रिय कर दिवस मनाउँदै आएको छ भने यसै अवसरमा करदाताहरूलाई प्रोत्साहन स्वरूप सम्मानित पनि गर्दै आएको छ। बहुप्रतीक्षित भैरवा विशेष आर्थिक क्षेत्र सेजको उद्घाटन गरिएको छ। निर्माण सुरु गरिएको करिब 11 वर्षपछि सेजको प्रशासनिक भवनको उद्घाटन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम र उद्योग मन्त्री महेश बस्नेतले संयुक्त रूपमा गर्नुभयो। प्रशासनिक सुधारलाई हामी व्यापक रूपमा गर्न चाहन्छौँ। अहिलेको प्रशासनिक सुधारले हाम्रो समृद्धिको जुन सपना छ त्यसलाई सम्बोधन गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन। त्यस मानेमा त्यो सुधारको आवश्यक छ। हामीले उद्योग विभाग र घरेलु विभागलाई एउटै विभाग बनाउने कुरा गर्दैछौँ। हामी देशभरिका घरेलु कार्यालयहरूलाई अब उद्योग कार्यालयको रूपमा विकास गर्ने कुरा गर्दैछौँ। आज हामीसँग जनशक्तिको हिसाबले भन्नुहुन्छ भने हामीसँग आइटी इन्जिनियरको अभाव छ। माइन इन्जिनियर त नेपालभरि नै नपाइने जस्तो स्थिति रहेछ। इन्डस्ट्रियल इन्जिनियर हामीसँग नभएको अवस्था छ। यस मानेमा प्रत्येक उद्योग कार्यालयलाई हामीले उपसचिव सरको कार्यालय प्रमुख बनाउने र उहाँको मातहतमा यो खालका जनशक्तिहरू दिएर त्यसलाई सशक्त कार्यालयको रूपमा स्थापित गर्ने खालको सोचले हामी अगाडि बढाइरहेका छौँ। 52 बिघा क्षेत्रफलमा तयार भइरहेको सेजका लागि 68 वटा प्लट तयार पारिएको छ। सेज सञ्चालनका लागि ऐन नबनेपछि विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 अनुसार सेजको उद्घाटन गरिएको हो। सरकारले मुलुकका विभिन्न 14 स्थानहरूमा सेज सञ्चालनमा ल्याउने बताएको छ। हिमालय बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 26 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बैंकले 68 अरब रुपियाँ निक्षेप सङ्कलन गरी 50 अरब रुपियाँ कर्जा तथा लगानी गरेको छ। बजारमा निक्षेपको तुलनामा कर्जा लगानी कम भएको बैंकको बुझाइ छ। लिक्विडिटी बढ्ता भए भन्छ, साँच्चीकै त्यो होइन। किनभनेदेखि हाम्रो जुन 80% सिडी रेसियो छ त्यो भित्र हेऱ्यो भने ब्याङ्कहरूको चाहिँ नि झन्डैले 80% तिर पुग्न लाग्छ। प्योर सिडी रेसियो हेऱ्यो भने त हाम्रो 84% छ। ब्याङ्कको इन्टायर ब्याङ्कको राष्ट्र ब्याङ्ककै तथ्याङ्कबाट देखिन्छ। भनेपछि क्यापिटलबाट एडजस्ट गरे पनि अलिकति घटेर 77-78 भन्दाखेरि 2%, 3% मात्रै हाम्रो लिक्विडिटीको इम्प्याक्ट छ। त्यो पनि ब्याङ्कहरू बस्नु पऱ्यो त्यसमा भन्दाखेरि खालि हामीलाई चाहिँ त्यो हाम्रो सिडी रेसियो माथि इन्भेस्टमेन्टको रिटर्न चाहिँ झन्डै 0 भएको हुनाले चाहिँ नि कम्प्लेन त्यति मात्रै हो। आम ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै हिमालय बैंक लिमिटेडले प्रविधियुक्त सेवा र सुविधाहरू विस्तार गर्ने पनि बताएको छ। इन्टरनेट एक्वायरिङको चाहिँ नि प्रडक्ट आउँछ यो एन्ड अफ नोभेम्बरमा। त्यो भएपछि चाहिँ नि होटेल्स, ट्राभल एजेन्ट्स, कमर्सको मान्छेहरूले अनलाइन तिर्न सक्छ। कस्टमरहरूले पनि आफ्नो कार्ड प्रयोग गरेर इन्टरनेटबाट चाहिँ नि तिर्न सक्ने चाहिँ नि हामीले एउटा प्रडक्ट ल्याउनु भएको छ फर द मर्चेन्टहरूलाई र हाम्रो कस्टमरलाई। त्यो एउटा आउँछ। त्यसपछि चाहिँ नि पुसको चाहिँ नि एनतिर चाहिँ नि पुस माघकोतिर चाहिँ हाम्रो मोबाइल ब्याङ्किङको लन्च हुन्छ। अनि त्यसपछि हाम्रो ब्रान्चलेस ब्याङ्किङ चाहिँ नि 3rd क्वार्टरमा चाहिँ नि हुन्छ। भन्दाखेरि हामीले बिस्तारै चाहिँ नि हाम्रो यो जुन इन्भेस्टमेन्ट इन टेक्नोलोजीमा हामी त्यसलाई चाहिँ नि डिप्लोय गरेर सर्भिसहरू बढाउन लाग्छौँ। साथै हिमालय बैंकलाई मलेसियामा सम्पर्क कार्यालय खोल्न नेपाल राष्ट्र बैंकले स्वीकृति समेत प्रदान गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ कारोबारसँगै सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्दै आएको पाइन्छ। विगत 13 वर्षदेखि संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत वाकाथन यस वर्ष पनि स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडले आयोजना गर्यो। बैंकको बानेश्वर शाखाबाट सुरु भएको उक्त वाकाथन माइतीघर, त्रिपुरेश्वर, नयाँ सडक हुँदै लाजिमपाट शाखामा गई समाप्त भएको थियो। वाकाथनमा बैंकका कर्मचारीहरू, सहयोगी संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो। We are delighted that this is the 13th edition of Walkathon for Standard Chartered Bank Nepal. I think it's a great tradition that the bank puts out at this time of the year
and we do it for a cause. Walking is good for health, but we also do it for a cause. We do it for raising funds for our Seeing is Believing global project, which takes care of ophthalmic care. स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आयोजना गरेको यस वाकाथनमा तारा म्यानेजमेन्ट, नेसनल इन्सुरेन्स लगायत विभिन्न सङ्घ संस्थाहरूको सहयोग रहेको थियो। वाकाथन मार्फत सङ्कलन भएको रकम दृष्टिविहीनहरूको उपचार तथा माइती नेपालका बालबालिकाहरूको शिक्षाका लागि सहयोग गर्ने बताएको छ। 3 years ago, we gave $1 million to the Biratnagar Eye Hospital. Just this year, in the beginning, in January 2014, we give another $1 million to Tilganga Institute to set up 2 additional wards in Bhaktapur in yet another district. Our main reason for supporting Walkathon is the cause for it, which it is being organized. That is Seeing is Believing. That is basically for the visual impaired people. So that is one of the main cause. And secondly, since we are associated with Standard Chartered Bank for a long time as a bank assurance partner, so that's why there are 2-3 reasons to be associated with this program. यसले चाहिँ नि हामी सफा सुग्घर राख्नुपर्छ। हामीले यो खाली व्यवसाय मात्रै भन्दा पनि समाजलाई केही दिन सकिन्छ भने दिनुपर्छ भनेर जुन नोबेल उद्देश्यले यो ब्याङ्कले कार्यक्रम गरिरहेछ, खास गरी यो सिइङ एन्ड इज बिलिभिङ अन्तर्गत गरे हुनुपर्छ यो ब्याङ्कले। यो चाहिँ निकै राम्रो लाग्छ र यसमा सबै जसरी ब्याङ्कले हाम्रो डिसेबल साथीहरूलाई पनि इन्भल्भ गराएर समाजका विभिन्न व्यक्तित्वहरूलाई यसमा इन्भल्भ गराएर जुन यो वाकाथन कार्यक्रम गरिरहेछ यो निकै राम्रो लागिरहेछ। सिभिल ब्याङ्क लिमिटेड र इजिलिङ्क रेमिट बीच द्विपक्षीय सम्झौता भएको छ। उक्त सम्झौता पत्रमा सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किशोर महर्जन र इजिलिङ्क रेमिटका प्रबन्धक दिपेन्द्र खनालले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार इजिलिङ्क रेमिट मार्फत जापानबाट नेपालमा रकम पठाउँदा सिभिल ब्याङ्कले आफ्ना 41 शाखा मार्फत त्यसको भुक्तानी दिनेछ। नेपाल राष्ट्र ब्याङ्कले गत मङ्गलबारबाट एचएनबी डेभलपमेन्ट ब्याङ्कको व्यवस्थापन ब्याङ्कका प्रवर्धकहरूलाई हस्तान्तरण गरेको छ। गुड फर पेमेन्ट चेकमा करिब 83 करोड रुपियाँ हिनामिना भई ब्याङ्क समस्यामा परेपछि केन्द्रीय ब्याङ्कले गत असोज 13 गते तत्कालीन सञ्चालक समितिलाई निलम्बन गरी ब्याङ्कको व्यवस्थापन सम्हालेको थियो। राष्ट्र ब्याङ्क सफलताका साथ बाहिरिसकेको अवस्था छ। त्यसको लागि सर्वप्रथम राष्ट्र ब्याङ्कलाई आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। एचएनबी डेभलपमेन्ट ब्याङ्कको तर्फबाट ब्याङ्क अब सक्षम भइसकेको छ। ब्याङ्कका सूचाङ्कहरू राम्रा भइसकेको अवस्था छ। ब्याङ्क अब अगाडि बढ्ने कुरामा निश्चित छ, अब राम्रो तरिकाले अगाडि बढ्दैछ। एचएनबी डेभलपमेन्ट ब्याङ्कको व्यवस्थापनलाई केन्द्रीय ब्याङ्कले जिम्मा लिएपछि ब्याङ्कको पुँजीकोष अनुपात बढेको छ। यससँगै ब्याङ्क केन्द्रीय ब्याङ्कको सुधारात्मक कारबाहीबाट हटेको छ। साथै केन्द्रीय ब्याङ्कले नयाँ प्रवर्धकहरूलाई फागुन मसान्तभित्र वार्षिक साधारण सभा गराई नयाँ सञ्चालक समिति गठन गर्न निर्देशन दिएको छ। असोज मसान्तसम्मको अवस्थामा केही कुराहरू प्रोभिजनमा गएको पैसाहरूलाई छोडेर आम्दानी चाहिँ लगभग 72 लाख आम्दानी मुनाफा देखिएको अवस्था छ। तैपनि केही सूचाङ्कहरू हाम्रा चाहिँ कमजोर अवस्थामा रहेका चाहिँ अवश्य छन्। हामीलाई छोटो र अति नै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसलाई हामी सफलताका साथ सम्पन्न पनि गर्नेछौँ। आगामी फागुन अन्तसम्म हामी साधारण सभा अवश्य पनि गर्नेछौँ र नयाँ सञ्चालक समिति लगायत एउटा नयाँ बोर्ड फर्मेसन अवश्य पनि हुनेछ। र मलाई लाग्छ अहिलेको अवस्थामा हाम्रो चुनौती भनेको ब्याङ्कको समस्यालाई समाधान गर्ने, ब्याङ्कको आर्थिक पक्षलाई चाहिँ सबल बनाउने, सक्षम बनाउने योजनाका साथ हामी रणनीतिमा उभिएको अवस्था चाहिँ छ। एचएनबी डेभलपमेन्ट ब्याङ्कले अब आन्तरिक वित्तीय अवस्था एवं व्यवस्थापन पक्षलाई सबल बनाउँदै जाने बताएको छ। नेपाल आवास फाइनान्स लिमिटेडले चुक्ताबुझी वृद्धि गरी 20 करोड 8 लाख रुपियाँ पुर्याउने भएको छ। चुक्ताबुझी वृद्धिका लागि फाइनान्सको राजधानीमा सम्पन्न 22औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई करिब 6% बोनस शेयर दिने प्रस्तावलाई पारित गरेको छ। फाइनान्सले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा करिब 35 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 38 करोड रुपियाँ कर्जा तथा लगानी गरेको छ। ब्याङ्कले निर्दिष्ट गरेको क्यापिटल प्लान जुन छ 70-71 सम्म हामीले यसपालि पुरा गर्यौँ। हाम्रो 20 करोड चाहिँ राष्ट्र ब्याङ्कले प्रेस्क्राइब गरेको जुन पुँजीको संरचना छ यसपालि 20 करोडलाई नाग्यौँ। यसपालिको बोनसहरूले हाम्रो 20 करोड 8 लाख रुपियाँ चाहिँ हाम्रो पुँजी हुन्छ र टोटल रिक्वायर्ड अफ क्यापिटल कोर क्यापिटल हाम्रो चाहिँ 25-26 करोडको पुगेको छ सबै रिजर्भहरू गरेर। र आगामी दिनहरूमा अब डिपोजिटहरू धेरै चाहिँ अलिकति
विगतका केही क्रियाकलाप फाइनेन्सिङ क्रियाकलापहरूले गर्दाखेरि डिपोजिटहरू घट्न गएको अवस्थामा अब हामीले नयाँ रूपले यसलाई चाहिँ अब क्यापिटल पनि पुरा भयो हाम्रो र यसलाई कसरी डिपोजिट इन्हान्स गर्ने चाहिँ हामी यसमा सचेत छौँ र अगाडि नयाँ प्रोडक्टहरू ल्याएर चाहिँ डिपोजिटलाई चाहिँ हामी वृद्धि गर्नेछौँ। यस नेपाल आवास फाइनान्सले घर कर्जा, शेयर खरिद कर्जा, शेयर धितो कर्जा, एसएमई कर्जा, व्यक्तिगत कर्जा लगायतका कर्जा योजनाहरू सञ्चालनमा ल्याइरहेको छ। फाइनान्सले चालु आर्थिक वर्षमा शाखा विस्तार गर्ने बताएको छ। हामी नयाँ कार्यदिशातिर अगाडि बढिरहेका छौँ र फाइनान्स कम्पनीले राष्ट्र ब्याङ्कले दिएको नियममा रहेर सम्पूर्ण कार्यहरू हामीले जुन गर्न पाउनेछौँ त्यो कार्यहरूलाई हामी सफलतापूर्वक अगाडि गर्नेछौँ र ताकि हाम्रो जुन दायराहरू विस्तृत रूपमा हामी गरिरहेका छौँ। पहिला चाहिँ खालि आवासमा मात्रै हाम्रो लगानी थियो, घर निर्माणमा, जग्गा खरिदमा मात्रै। अब हामी सम्पूर्ण फाइनान्स कम्पनीले गर्न पाउने कामहरू, सम्पूर्ण कार्यहरूलाई आफ्नो कार्ययोजनामा विस्तार गरेका छौँ। राष्ट्र ब्याङ्कको निर्देशनअनुसार के छ भने एउटा ब्रान्च थप गर्नलाई पुँजी पनि वृद्धि गर्नुपर्ने हुन्छ फाइनान्स कम्पनीले। यद्यपि हाम्रो चाहिँ पुँजी क्यापिटलको पूर्ण भए तापनि थप ब्रान्चको लागि एडिसनल पुँजी आवश्यकता पर्छ। त्यो पुँजी चाहिँ हामी नाफाबाट नै परिचालित गर्दै र हरेक वर्ष एउटा चाहिँ ब्रान्चहरू थप्दै जाने विभिन्न स्थानहरूमा। दर्शकवृन्द, हामीसँग सार्क हस्तकला मेला सम्बन्धी रिपोर्ट बाँकी नै छ। त्यसभन्दा अगाडि पुनः केही कमर्सियल। सार्क क्षेत्रमा उत्पादित हातबाट बनेका सामग्रीहरूको एउटै थलोबाट प्रचार प्रसार भइरहेको छ। नेपाल हस्तकला महासङ्घले आयोजना गरेको सार्क हस्तकला मेलाले आन्तरिक एवं क्षेत्रीय रूपमा आर्थिक गतिविधिहरू विस्तारमा सहयोग गर्ने अपेक्षा गरिएको छ। प्रस्तुत छोटो सामग्री। स्थानीय स्रोत साधनको प्रयोग र हातबाट बनेका हस्तकला सामग्री देख्दा आकर्षक र शोभायमान हुन्छन्। नेपाली विविध कला संस्कृति अनि मौलिक पहिचान बोकेका यस्ता हस्तकला सामग्रीहरूको प्रवर्धनका लागि राजधानीको भृकुटी मण्डपमा सार्क हस्तकला प्रदर्शनी एवं 12औं हस्तकला व्यापार मेला आयोजना भइरहेको छ। नेपाल हस्तकला महासङ्घले आयोजना गरेको यस हस्तकला मेलामा पहिलो पटक सार्कका सबै राष्ट्रहरूको प्रतिनिधित्व पनि रहेको छ। यो जस्तो भव्य चाहिँ पहिला भएको थिएन, तर यसपालि चाहिँ हाम्रो मेला पनि जोडिएको हुनाले सार्कबाट सहभागिता गर्नुभएका पार्टिसिपेन्ट्सहरूको पनि धेरै राम्रो रेस्पोन्स हामीले पाएको छौँ। राम्रो छ भन्ने कुरा। यसपालि हामीले स्टलहरूको पनि नयाँ किसिमले व्यवस्था गरेका छौँ पहिलाको भन्दा, र यसपालि चाहिँ हामीले हस्तकलाका सामानहरू पनि विशेष रूपमा नयाँ किसिमको सामानहरू चाहिँ इन्ट्रोड्युस गरेका छौँ। सार्क लेभलको कन्ट्रीहरू बिचमा पनि इकोनोमी एक्टिभिटी बढाउनु पऱ्यो भनेर हामीले पहिलेदेखि कुरा गरिआएको। त्यस हिसाबले पनि अब सार्क लेभलबाट चाहिँ 8वटै देशबाट एक्जिबिटरहरू आउनु भएको छ। त्यस कारणले पनि हाम्रो इकोनोमी एक्टिभिटी चाहिँ अब बढ्छ भन्ने हामीले आश गरेका छौँ। मेलामा सार्क हस्तकला प्रदर्शनी अन्तर्गत 40 जना शिल्पीको सहभागिता रहेको छ भने 6वटा प्याभिलियन समेत गरी 209वटा स्टल रहेका छन्। मेलामा वर्षका वस्तुको रूपमा रहेका चाँदीका सामग्री एवं काष्ठकला वस्तुको हस्तकला प्रतियोगिता पनि आयोजना गरिएको छ। सार्क क्षेत्रमा प्रतिस्पर्धी व्यवसायको रूपमा रहेको हस्तकला सामग्रीहरूको अहिले एउटै थलोबाट नेपाली बजारमा प्रचार प्रसार हुनुले सार्क व्यापार सम्बन्ध विस्तारमा भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। Multicultural people are come here and their acknowledgement and their knowledge is so increasing, and they know about the many SAARC countries. There are 7 countries including in SAARC. That's why they are coming and about know the SAARC culture. They are including cultural activities and which culture those people are coming here from this own country and collection the products, and they are collection the multicultural product. It's a very enjoying and very interesting function. This is terracotta product. Is clay for made. Something is flower vase. Something is showpiece. And something is flowers into the water and floating flowers. This piece. And some product is very लुज रेट। मेलामा हस्तकला सामग्री सम्बन्धी गोष्ठी पनि आयोजना भएको छ। यसले हस्तकला सामग्रीको बारेमा जानकारी दिन मद्दत गर्नेछ। हस्तकलामा चाहिँ स्वच्छ व्यवसाय भन्ने चाहिँ हामीले त्यो टपिक्सलाई चाहिँ सेलेक्ट गरेको छु र त्यसबाट चाहिँ हाम्रो हस्तकलामा संलग्न आर्टिसन हैन अरूलाई बढी से बढी वर्तमान बजारको चाहिँ जानकारी होस्
र यसबाट उहाँहरूले चाहिँ बढी से बढी फाइदा लियो। अहिले जसले पनि इन्टरनेसनल मार्केटमा चाहिँ जसले पनि अहिले स्वच्छ व्यवसाय फेयर ट्रेड सम्बन्धी चाहिँ अहिले चासो देखाउन थालेको हुनाले हाम्रो हस्तकलामा संलग्न व्यवसायहरूलाई पनि यसबारे चाहिँ ज्ञान दिन सके भने उहाँहरूको चाहिँ बजार व्यवस्था राम्रो हुन सक्छ भन्ने चाहिँ हाम्रो उद्देश्यले 5 दिनसम्म राजधानीमा सञ्चालन हुने मेलामा 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 10 करोड रुपैयाँको कारोबार हुने अपेक्षा महासङ्घको रहेको छ। यसअघि सार्क हस्तकला प्रदर्शनी एवं 12औं हस्तकला व्यापार मेलाको उद्घाटन उद्योग मन्त्री महेश बस्नेतले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा विभिन्न हस्तकला सामग्री निकासीकर्ताहरूलाई सम्मान गरिएको थियो। दर्शकवृन्द, थप आर्थिक गतिविधिहरूका लागि हाम्रो वेबसाइट www.arthkoarthanews.com लगइन गरी अवलोकन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।